नमस्ते, नमस्ते, म प्रकाश तामाङ। स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानल पियर अनलाइन टिभीमा। सधैँ तपाईँहरूलाई इपिएक्स टपिक सम्बन्धी अपडेट दिने क्रममा आज हाम्रो सेकेन्ड सिफ्टको पहिलो दिनको एक्जाम आज भइसकेको छ। आज 31 गते पहिलो दिन आज हाम्रो एक्जाम भएर पनि गइसकेको छ भने तपाईँलाई चाहिँ मैले आज सेकेन्ड सिफ्टको पहिलो दिनमा चाहिँ सदा चाहिँ तपाईँलाई पहिलो सिफ्टको एक्जाम हुँदाखेरि तपाईँलाई क्वेसन सम्बन्धी तपाईँलाई अपडेट गराएको थिएँ। आज मैले तपाईँहरूलाई चाहिँ हाम्रो विद्यार्थीको एक्जाम परेको कारणले गर्दा पहिलो दोस्रो सिफ्टको लागि तपाईँहरूले एक्जाम कसरी दिन सक्नुहुन्छ, दोस्रो सिफ्टमा चाहिँ पहिलो सिफ्टको तुलनामा चाहिँ एक्जामहरू कस्तो होला, तपाईँहरू होला भन्ने विषय तपाईँलाई मैले जानकारी दिने भएको कारणले गर्दा यो भिडियो सुरुदेखि अन्तसम्म हेरेर सम्पूर्ण कुराको जानकारी लिनुहोला भन्दै मैले भिडियो सुरु गरेँ। ल तपाईँहरूले अन्तसम्म हेर्नुहोस् है त। आजदेखि हाम्रो दोस्रो सिफ्टको मेन फ्रेन्स एक्जाम 2024 को लागि दोस्रो सिफ्टको एक्जाम आज 31 गतेदेखि स्टार्ट भइसकेको छ र यसै सँगसँगै हाम्रो पहिलो सिफ्टमा पास हुने विद्यार्थीहरूको अहिले मेडिकल भइरहेको छ। आजबाट मेडिकल पनि स्टार्ट भयो। मेडिकल 31 गते भोलि र अब 1 गते 2 गते गरेर 3 दिन हाम्रो चाहिँ मेडिकल हुँदैछ र 3 दिन मेडिकल भइसके पछाडि फेरि तपाईँको 5 गते 6 गते 7 गते 8 गतेसम्म चाहिँ पहिलो सिफ्टमा पास हुने विद्यार्थीहरूकोले चाहिँ जब एप्लिकेसन फर्म भर्नुपर्ने हुन्छ। त्यो फर्म भरिसके पछाडि चाहिँ उनीहरूको चाहिँ रोस्टरमा नाम जाने प्रक्रिया चलिरहेको छ भने चाहिँ यो सँगसँगै अहिले हाम्रो पहिलो चरणको चाहिँ रिजल्ट आएर पनि मेडिकल सँगै अब तपाईँहरूको जब एप्लिकेसनको प्रोसेस भइरहेको छ भने चाहिँ ठ्याक्क आजैबाट नै फेरि हाम्रो दोस्रो चरणमा जति विद्यार्थीहरू पढ्नु भएको छ लगभग 79,000 लगभग 80,000 भनौँ न 80,000 विद्यार्थीले चाहिँ दोस्रो सिफ्टमा एक्जाम दिँदै हुनुहुन्छ र यसमा चाहिँ तपाईँले मेन बुझ्नुपर्ने कुरो भनेको चाहिँ अब पहिलो सिफ्टमा तपाईँको लगभग 45,000 विद्यार्थी थियो र त्यसमा तपाईँको स्किल टेस्टमा तपाईँलाई योभन्दा मैले अगाडि भनेको थिएँ त्यति खासै फाल्दैन 19 जस्तो कतिले हुन्छ भनेको थियो भने मैले हुँदैन भनेको थिएँ त्यो अनुसारै भएर अर्को कुरो नि जुन तपाईँहरूको पहिलो सिफ्टमा चाहिँ तपाईँको कट लाइन थोरै थियो होइन मैले लगभग तपाईँलाई पहिलो सिफ्टको दौरानमा पनि तपाईँले हेरिराख्नु भएको छ भिडियो कति हेरिराख्नु तपाईँलाई थाहा होला मैले पहिलो सिफ्टमा पनि रिजल्ट आउँदाखेरि चाहिँ लगभग तपाईँको 37 कट लाइनमा पास हुन सक्छ मैले भनेको थिएँ भने त्यो चाहिँ तपाईँलाई मैले कसरी भने भन्दाखेरि जुन अब विद्यार्थीहरूलाई जुन क्वेसन परिरहेको थियो पहिलो सिफ्टमा चाहिँ त्यो पहिलो सिफ्टमा चाहिँ क्वेसनहरू एकदम सजिलै परिरहेको कारणले गर्दाखेरि चाहिँ नयाँ विद्यार्थी भए पनि कट लाइन 37 हुन गएको थियो तर तपाईँहरूको दोस्रो सिफ्टमा चाहिँ अब क्वेसन कस्तो पर्छ त्यसमा पनि एक्चुली हेर्नुपर्ने हुन्छ र प्लसमा नि कोटा पनि अब लगभग तपाईँको कोटा बढेर 18,000 पुगेको छ त्यसमा अब लगभग तपाईँको 5,700 विद्यार्थी पास भएको छ भने अब तपाईँहरूसँग अहिले फेरि कोटा थप्न सक्ने चाहिँ कोरियाले समय चाहिँ अझै हाम्रो एक्जामको लाग्ने भएको कारणले बिचमा कोटा थप्न सक्ने देखिन्छ तर मैले तपाईँहरूलाई सदा चाहिँ भने जस्तै दोस्रो सिफ्टमा पढ्ने विद्यार्थीहरूले चाहिँ अलिकति मेहनत गर्नुपर्ने हुन्छ तपाईँहरूको अलिकति विद्यार्थी संख्या धेरै र अनि नयाँ विद्यार्थीहरूले पनि पढ्न पाउने समय पर्याप्त रहिरहेको छ र कोटा पनि अलिकति जे होस् अब अलिकति अगाडिको सिफ्ट अगाडिको अब तपाईँको पहिलो चरणको थोरै लगिसकेको कारणले गर्दाखेरि चाहिँ तर जे होस् तपाईँको कोटा कति छ त्यो चाहिँ फिक्स भएन तर मान्छे धेरै छ त्यो धेरै भएको कारणले गर्दा र समय पनि पढ्न सक्ने पर्याप्त भएको समय पढ्ने समय भएको कारणले गर्दा दोस्रो सिफ्टमा चाहिँ अलिकति पहिलो सिफ्टको तुलनामा चाहिँ अलिकति कम्पिटिसन आयो भने देखिन्छ तर जति विद्यार्थीहरू तपाईँहरू मेहनत गरेर पढिराख्नु भएको छ मेहनत गरेर पढ्ने विद्यार्थीहरूले चाहिँ तपाईँलाई म बारम्बार भन्छु फेरि पनि तपाईँहरूले पास हुन सक्नुहुन्छ तपाईँहरू ढुक्काउनु होला। यसमा तपाईँहरूले मेन फोकस गर्ने भनेको एक्जाम छ एक्जाममा तपाईँहरूले एकदमै फोकस गर्नु होला। तपाईँलाई मैले फेरि पनि भन्छु जो जो विद्यार्थीहरूले सेन्टरमा चाहिँ 38, 39, 40 तपाईँहरूले रेगुलर जस्तो प्रायः मिलाइराख्नु भएको छ सक्नुहुन्छ भने चाहिँ तपाईँहरूले सेन्टरमा दिएको क्वेसनहरूभन्दा चाहिँ कुनै कुनैलाई गाह्रो पर्छ नत्र भने अहिलेसम्म हेर्ने भने पहिलो सिफ्टदेखि हेरेर आजसम्म पनि हेर्ने भने चाहिँ क्वेसन तपाईँको सजिलै आउँछ र तपाईँहरूले 38, 39, 40 मिलाउने विद्यार्थीहरू तपाईँहरूले चाहिँ पास हुन सक्नुहुन्छ। तपाईँले जे होस् अहिले तपाईँको सर्ट तपाईँको जो 39 र 40 आज हाम्रो एकजना भाइले 39 मिलाएको थियो होइन दुईजना परेकोमा एकजना 39 मिलाएको छ त्यही भएर तपाईँले 39 मिलाउनु 40 र 40 त त्यो भइहाल्यो 39सम्म तपाईँहरूले अथवा 38सम्म मिलाउनु भयो भने तपाईँहरूले अझै अहिले पनि मैले भन्छु तपाईँहरू 38सम्म विद्यार्थीहरूले चाहिँ तपाईँहरू पास हुन्छ भनेर ढुकै हुँदा हुन्छ। 37 चाहिँ हामीले अब यो जुन आउने दिनमा क्वेसनहरू कस्तो आउँछ त्यसमा पनि हामीले एकचोटि हेरौँ होइन नत्र भने चाहिँ जस तपाईँहरूले जस मेहनत गरेर पढ्ने मान्छे कोरियन भाषा तपाईँको जति नै विद्यार्थीले फर्म भरे पनि जति नै हाई कम्पिटिसन भए पनि तपाईँहरूले पास हुन सक्नुहुन्छ। त्यही भएर जति विद्यार्थीको तपाईँहरूको सेकेन्ड सिफ्टमा परिरहेको छ तपाईँहरूले चाहिँ मजाले मेहनत गरेर पढ्नु होला र जो विद्यार्थीहरूले आज एक्जाम दिनुभएको छ भने उहाँहरूले पनि यो भिडियोको मुनि चाहिँ कमेन्ट गरिदिनु होला। मैले तपाईँलाई बारम्बार भनेको छु हामीले भिडियो बनाउनुको मुख्य उद्देश्य भनेकै तपाईँहरूले जुन एक्जाम आउँदैछ उहाँ विद्यार्थीहरूलाई चाहिँ होइन क्वेसन कस्तो आइरहेको छ भनेर जानकारी गराउँदाखेरि चाहिँ उहाँहरूलाई सजिलो हुने भएको कारणले गर्दा यदि कोही एक्जाम दिएर आउनु भएको छ विद्यार्थी भने उहाँहरूले पनि तपाईँलाई चाहिँ त्यो सिफ्ट वाइज फरक फरक पर्ने भएको कारणले गर्दा तपाईँहरूले पनि कस्तो खाले क्वेसन आएको छ भने तपाईँहरूले सेयर गरिदिनु होला ताकि जो अरू विद्यार्थीहरूको एक्जाम हुँदैछ उहाँहरूलाई पनि चाहिँ सहज हुने रहेछ। तपाईँहरूलाई नि आज जो समग्रमा आज पनि हाम्रो गरेर चाहिँ
हजारजना विद्यार्थीले एक्जाम दिएर गइसक्नु भएको छ हाम्रो यो दोस्रो चरणको फर्स्ट दिनमा। र कति चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि आज पनि कति विद्यार्थीहरू चाहिँ एक्जाममा प्रेजेन्ट नभएको, स्पेसियल टेस्टमा भएको थियो भने आज पनि कति विद्यार्थीहरू चाहिँ प्रेजेन्ट भएको थिएन। र हाम्रो विद्यार्थीले चाहिँ तपाईँको चाहिँ यो ब्याङ्कको सिटमा परेको कारणले गर्दा ब्याङ्कको सिटमा चाहिँ क्वेसनहरू सजिलै आएको थियो अरे। त्यही भएर तपाईँहरू जो विद्यार्थीहरूको चाहिँ एक्जाम आउँदैछ भने तपाईँहरू ढुक्क भएर तपाईँहरू पढ्नु होला, त्यो तपाईँहरूले बुकलाई मजाले फोकस गर्नुहोला, बुकलाई तपाईँले मजाले फोकस गरेर अनि तपाईँहरूले एक्जाम चाहिँ मजाले तपाईँहरूले प्र्याक्टिस गर्नुभयो भने तपाईँले सक्नुहुन्छ। र अनि मैले बारम्बार भन्ने कुरो तपाईँहरूको जुन एक्जाममा चाहिँ तपाईँहरू अलिकति हडबड नगरिकन तपाईँहरूसँग पर्याप्त ट्याबमा एक्जाम दिन सक्ने समय तपाईँहरूसँग रहने भएको कारणले गर्दाखेरि चाहिँ 50 मिनटको टाइम भनेको हामीलाई इनफ हुने गर्दछ। त्यही भएर तपाईँहरू एकदम निर्धक्क भएर तपाईँहरूले मजाले दिनुहोला। सुरुको क्वेसन तपाईँलाई 8-10 वटा क्वेसन एकदम इजी आउँछ र त्यसमा चाहिँ तपाईँलाई मैले बारम्बार भन्ने तपाईँको रिडिङमा 2 जति र तपाईँको लिसनिङमा पनि तपाईँको अन्तिमतिर 2-3 वटा क्वेसन चाहिँ अलिकति गाह्रो हुन्छ, त्यो तपाईँहरूले सल्भ गर्न सक्नुभयो भने तपाईँहरूले चाहिँ सजिलै पास गर्नुहुन्छ। र आज पनि तपाईँको समग्रमा चाहिँ क्वेसन चाहिँ सजिलै आएको थियो, त्यस्तो खासै गाह्रो आएको थिएन होइन। तपाईँको हाम्रो विद्यार्थीले भनेअनुसार चाहिँ त्यहाँ अरू विद्यार्थीहरूले पनि जे पढ्ने खालको विद्यार्थीले चाहिँ क्वेसन सजिलै आएको थियो, राम्रै भयो भन्ने कुरा गरिराख्नु भएको थियो। त्यही भएर अब यो समग्रमा चाहिँ दोस्रो सिपभरिमा चाहिँ कस्तो आउँछ त्यो हामीले यसरी हेर्नुपर्ने हुन्छ। नत्र भने अहिलेसम्म हेर्ने भने चाहिँ पहिलो सिप र दोस्रो सिप पहिलो दिनसम्म आइपुग्दा पनि क्वेसन चाहिँ जे सहजै आएको छ। तपाईँहरू पढ्न सक्ने विद्यार्थीहरू अथवा तपाईँहरू मेहनत गर्ने जो मेहनत गरेर मजाले पढ्नु भएको छ उहाँ विद्यार्थीहरू तपाईँहरूले पास हुन सक्नुहुन्छ। र तपाईँहरूले एक्जाम दिँदाखेरि चाहिँ तपाईँले मैले फेरि पनि जोडे तपाईँहरूले एकदम निर्धक्क भएर तपाईँले आफूले आफूलाई सेल्फ बिलिभ गरेर चाहिँ तपाईँले एकचोटि लगाइसके पछाडि त्यसलाई तपाईँहरूले भरसा चेन्ज नगर्नु होला। त्यो नै तपाईँहरूको चाहिँ हाम्रो विद्यार्थी कति त्यस्तो भइरहेको र हामीले गएको वर्ष पनि देखेको कारणले गर्दा तपाईँहरूले एकचोटिमै लाउनु त्यसलाई फेरि रिचेक गरेर चाहिँ चेन्ज नगर्नु होला भन्ने प्रायः तपाईँहरूको बिग्रिने भएको कारणले गर्दा तपाईँहरूले चाहिँ चेन्ज नगर्नु होला भन्दै आज चाहिँ मैले तपाईँहरूलाई समग्रमा पहिलो दिनको क्वेसन चाहिँ लगभग तपाईँको सजिलै आएको जाँदा आजलाई मैले भिडियो हुन चाहे। यदि तपाईँलाई यो भिडियो मन पर्यो लाइक गर्नुहोला, भिडियोमा केही बुझ्नु छ भने कमेन्ट गर्नुहोला। त्यसै तपाईँ हाम्रो च्यानल नयाँ हेर्नुहुन्छ भने हाम्रो च्यानल तपाईँहरूले सब्सक्राइब गरी सहयोग गर्नुहोला भन्दै आजलाई मैले भिडियो हुन चाहे। हस्त, धन्यवाद।